अर्थ मन्त्रालयको जिम्मेवारीबाट मुक्त भएसँगै प्रधानमन्त्रीको विशेष सल्लाहकार बनाइएका डाक्टर युवराज खतिवडालाई अमेरिकी राजदूत बनाउन लागेसँगै नेकपाभित्र असन्तुष्टिका स्वर सुनिन थालेका छन् पार्टीभित्र कोही जिम्मेवारी विहीन भएर बसिरहँदा एउटै व्यक्तिलाई नै पुनः जिम्मेवारी दिएको भन्दै विरोध चुनिएको हो मन्त्रीका रूपमा अढाई वर्ष कार्यकालमा पनि विवाद मुक्त नरहेका उनलाई पटक पटक पद उडाउनु भएको समेत विश्लेषण ओलीले सत्ताको डाडु पनि हातमा लिएर रा, राज्यका निकायलाई नातेदार आफन्तको भर्ती केन्द्र बनाएको विज्ञको आरोप छ भनेपछि सरकारका जुन स्किममा अरू नियुक्तिहरू हुन्छ त्यसलाई प्रभावित गर्ने गा गरेर उसले लेनदेन गर्छ र त्यो व्यक्तिलाई अर्को एउटा महत्त्वपूर्ण मुलुकको राजदूत बनाएर पठाइन्छ अनि मैले के मात्रै भन्न खोजेको भनेदेखि राजदूत पदहरू लेनदेन र सत्ताको उपलब्धमा बसेको व्यक्तिको निजी स्वार्थ र सनकमा भर पर्ने कुरा हो त्यो चाहिँ आपत्तिजनक शैली हो जनताले खासै नरुचाएका पात्र युवराज खतिवडाले अहिलेसम्म महत्वपूर्ण साथ नियुक्ति पाइसकेका छन् उनी दुई हजार उनासाठी सालदेखि बैसठीसम्म नेपाल सरकारको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष थिए त्यसै गरी दुई हजार बैसठीदेखि कोलम्बोमा युएन रिजनल सेन्टरमा अर्थशास्त्रीका रूपमा कार्यरत थिए सन् दुई हजार दसदेखि पन्ध्रसम्म राष्ट्र बैंकका गभर्नर रहेका खतिवडा केपी ओलीको सरकार बनेपछि राष्ट्रिय सभा सदस्य नियुक्त भएका थिए त्यस लगत्तै अढाई वर्ष अर्थ मन्त्रालय र पछि सञ्चार मन्त्रालयको समेत जिम्मेवारी सम्हाले कार्यकाल सकिएसँगै केही समय प्रधानमन्त्री ओलीले उनलाई विशेष आर्थिक सल्लाहकार नियुक्त गरे त्यतिले मात्रै नपुगेर बिहिबार मात्रै उनलाई अमेरिकाको राजदूत नियुक्त गरिएको छ महिनादेखि राज्य एक प्रकारले बन्दाबन्दीको स्थितिमा हुँदा स कुर्सीको लागि मारामार भएको बाहेक केही देख्न पाइएको छैन र त्यो पनि कुर्सीमा पनि के मार को लागि भन्दा त्यो मन्त्री पदमा पुगेर त्यसको फाइदा उठाउने दृष्टिकोणबाट मारामार गरिरहेको बाहेक अरू केही पनि देख्न पाइएको छैन खतिवडालाई मात्र होइन प्रधानमन्त्री ओलीको कार्यकाल सकिन दुई साता बाँकी नै रहेका मुख्य सचिव लोकदर्शन रेग्मीलाई बेलायतको राजदूत नियुक्त गरेका छन् जनताबाटै नरुचाएका पात्रलाई उप्रोमाथि थुप्रो भने जसरी नियुक्ति दिइरहँदा सरकार र प्रतिको जनमत समेत खस्किँदै गएको विश्लेषण हुन थालेको छ यो टेलिभिजनका लागि कान्तिने पानेको रिपोर्ट